कार्यकालमा हामीले हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरूको सार संक्षेप विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। संवैधानिक दायित्व तथा संघीयता कार्यान्वयन, समन्वय र सहकारी। सङ्घ, प्रदेश र स्थानीय तहबिच समन्वय गर्न विषयगत समिति र राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्याको सवाल तीन तहका सरकारको समन्वयमा मात्रै सम्बोधन हुने तथ्यलाई आत्मसात गर्दै निष्क्रिय प्राय रहेको विषयगत समितिलाई सक्रिय बनाइएको छ। सङ्घ, प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 बमोजिम विषयगत समितिको बैठकहरू बसी तहगत समस्या र आगामी कार्यदिशा तय गरिएको छ। संविधान र स्वास्थ्य नीतिहरूले निर्दिष्ट गरेका तहगत अधिकार र जिम्मेवारीमा देखिएका समस्या समाधान गर्न तिनै तहका सरकारबीच संवाद र छलफल मार्फत स्पष्टता ल्याउने प्रयास गरिएको छ। समन्वय गरिएका मुख्य विषयहरू तीन तहका सरकारको स्वास्थ्य सम्बन्धी विषयमा रहेका अस्पष्टताहरू प्रष्ट पार्ने र जिम्मेवारी बाँडफाँड र सहकारीको ढाँचा निर्धारण गर्ने काम अगाडि बढिरहेको छ। 5-10-15 शय्या युक्त आधारभूत अस्पताल सञ्चालनमा ल्याइएको छ। डेङ्गु नियन्त्रण तथा नसर्ने रोगको स्क्रिनिङ कार्यक्रममा तिनै तहको सहकारीलाई व्यवस्थित ढङ्गले अगाडि बढाइएको छ। एचपीभी खोप अभियान तिनै तहको सहकारीमा व्यापक रूपमा सफल बनाइएको छ। विपद व्यवस्थापन तथा आपतकालीन पूर्व तयारी एवं प्रतिकार्यलाई व्यवस्थित ढङ्गबाट सहकार्य गरेर अगाडि बढाउने काम भइरहेको छ। कर्मचारी समायोजन तथा व्यवस्थापनमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी तीन तहको सहकार्यलाई अगाडि बढाइएको छ। जनस्वास्थ्य समिति, जनस्वास्थ्य सेवा ऐन 2075 बमोजिम राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइएको छ भने 8वटा प्राविधिक उपसमितिहरू गठन गरी कार्य अगाडि बढाइएको छ। विषयगत प्राविधिक उपसमितिले आफ्नो क्षेत्र सुधारका लागि निरन्तर संवाद, परामर्श र मन्त्रालय समक्ष महत्त्वपूर्ण सिफारिस गरेका छन्। प्राप्त सिफारिसहरू कार्यान्वयनमा ल्याउने गरी अगाडि बढाइएको छ। मुख्य नीति तथा कानुनी व्यवस्था, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतमा 5 वर्षभित्र 12,000 जनशक्ति थप गर्ने प्रयास स्वरूप यो प्रस्तावलाई क्याबिनेटको सैद्धान्तिक स्वीकृति लिइसकिएको छ। आगामी वर्ष 2100 जनशक्ति सहितको संगठन संरचना सुधार गर्न ONM सर्वेक्षण प्रतिवेदन तयार गरी नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्ने गरी स्वीकृतिको अन्तिम चरणमा अर्थ मन्त्रालय पठाइएको छ। स्वास्थ्य क्षेत्रलाई निर्देशित गर्ने 10वटा महत्त्वपूर्ण विधेयक तथा विद्यमान ऐनलाई संशोधन गर्ने गरी विधेयकहरूलाई अगाडि बढाइएको छ। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक प्रतिनिधि सभामा टेबल गर्न नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भइसकेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन मन्त्री परिषदमा पेश गर्ने गरी अन्तिम चरणमा पुगेको छ। औषधि तथा स्वास्थ्य सामग्री विधेयक, प्रत्यायन विधेयक र स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐन जस्ता विधेयकहरू कानुन तथा अर्थ मन्त्रालयबाट राय प्राप्त गरी अन्तिम रूप दिने क्रममा रहेको छ। स्वास्थ्य सेवा विधेयक, एकीकृत अस्पताल विकास समिति विधेयक, एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन जस्ता महत्त्वपूर्ण विधेयकहरूको मस्यौदा तयार भई छलफल तथा सार्वजनिक राय सङ्कलनको चरणमा पुगेको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी र व्यवस्थित बनाउन दर्जनभन्दा बढी निर्देशिका, कार्यविधि, रणनीति स्वीकृत भइसकेका छन्। नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने गरी क्यान्सर तथा जलनको उपचार सेवा विस्तार, बिरामीलाई एक अस्पतालबाट अर्कोमा पठाउन राष्ट्रिय बिरामी प्रेषण निर्देशिका, बालबालिकाका लागि एचपीभी खोप सञ्चालन निर्देशिका तथा विद्यालय स्वास्थ्य सेवा निर्देशिका र नसर्ने रोग नियन्त्रणका लागि मधुमेह, उच्च रक्तचाप परीक्षण अभियान जस्ता 1 दर्जनभन्दा बढी महत्त्वपूर्ण कार्यविधि, निर्देशिका र रणनीतिहरू लागू भइसकेका छन्। हैजा निवारण योजना र रेबिज रोग निवारण रणनीति जस्ता दूरगामी महत्त्वका दस्तावेजहरू अर्थ मन्त्रालयको राय सहमतिका लागि पेश भएका छन्। विद्युतीय चिकित्सा अभिलेख EMR प्रणाली आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 स्वीकृत गरी लागू गरिएको छ। स्वास्थ्य बिमा तथा सामाजिक स्वास्थ्य सुरक्षा, स्वास्थ्य बिमाको ONM प्रक्रियालाई अगाडि बढाइएको छ। स्वास्थ्य बिमा ऐन र नियमावली संशोधन गरी अनलाइन नवीकरण र सहज रिफरलको व्यवस्था गरिएको छ। स्वास्थ्य बिमाको बकौताका कारण देखिएको समस्या हल गर्न चालू आर्थिक वर्षमा हालसम्म बाँकी रहेको भुक्तानी दाबी रकम परीक्षण गराई यसै आर्थिक वर्षमा सम्पूर्ण रूपमा फरफारक गर्ने व्यवस्था मिलाइएको छ।
नागरिकको शास्ति हटाउन आफू बसेकै स्थानबाट समेत प्रथम बिन्दुको सेवा लिन सकिने व्यवस्था गरिएको छ। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्रथम सेवा बिन्दु रहने व्यवस्था गरिएको छ। दीर्घ रोगको उपचारका लागि एकपटक रिफर लिएर गएपछि पुनः फलोअपमा जाँदा फेरि रिफर पूर्जा बनाउनु नपर्ने व्यवस्था मिलाइएको छ। बिमाको म्याद सकिएर नवीकरण गर्नु परेमा घरैबाट अनलाइन मार्फत गर्न सकिने व्यवस्था मिलाइएको छ। बिमा मार्फत प्राप्त हुने गरी 8 प्रकारका कडा रोग क्यान्सर, मुटु, मृगौला, हेड इन्जुरी, स्पाइनल इन्जुरी, सिकल सेल एनिमिया, पार्किन्सिजम र अल्जाइमरका लागि 2 लाख बराबरको उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। बिमितले सेवा लिनका लागि विवाह भएको अवधि 3 महिना हुनुपर्ने विगतको व्यवस्था घटाई 1 महिनामा झारिएको छ। एकीकृत स्वास्थ्य प्रणाली, पूर्वाधार, जनशक्ति र चिकित्सा शिक्षालाई क्रमशः लागू गर्ने गरी अगाडि बढाइएको छ। स्वास्थ्य पूर्वाधार निर्माण हालसम्म 113 वटा आधारभूत अस्पताल निर्माण सम्पन्न भएका छन् भने 55 वटा अस्पताल सञ्चालनका लागि तयारी अवस्थामा रहेका छन्। चालु आर्थिक वर्षमा निर्माणाधीन 137 थप भई कुल 250 निर्माण सम्पन्न हुनेछन्। आधारभूत अस्पताल निर्माणका लागि उल्लेखनीय बजेट व्यवस्था गरिएको छ। स्वास्थ्य संस्था नभएका 257 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा थप 250 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिनेछ। तीनै तहका सरकारको समन्वयमा सञ्चालन गर्ने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 जारी गरिएको छ। विगतमा निर्माण सम्पन्न भई सञ्चालनमा नआएका स्वास्थ्य संरचनाहरू बीपी प्रतिष्ठानको 400 शय्याको आमा नवजात शिशु भवन, भक्तपुर छाती रोग अस्पताल सञ्चालन हुने अवस्थामा पुर्याइएको छ। जनशक्ति व्यवस्थापन र परिचालन स्थानीय तहमा समायोजन भई विशेषज्ञ सेवा प्रदान गर्न नपाएका एमडीएमएस 160 जना विशेषज्ञ चिकित्सक प्रदेश मातहतका अस्पतालमा खटाइएको छ। छात्रवृत्तिका 751 जना विशेषज्ञ चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीलाई आवश्यकता अनुसार विभिन्न तहमा खटाइएको छ। लामो समयदेखि रिक्त विशेषज्ञ सहित 156 पदमा लोकसेवा आयोगबाट स्थायी पदपूर्ति गरी पदस्थापन गरिएको छ। चिकित्सा शिक्षा तथा क्षमता विकास पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस तहको अध्यापन सुरुवात गरिएको छ। भक्तपुर र गेटा अस्पतालमा एमबीबीएस कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था गरिएको छ। कार्डियोथोरासिक एवं भास्कुलर सेवा अस्पताल, अर्थोपेडिक्स एवं ट्रमा सेन्टर अस्पतालको न्यूनतम सेवा मापदण्ड स्वीकृत गरी लागू गरिएको छ। न्याम्समा पोस्ट ग्रेजुएसन करिब 400 सिट र नर्सिङ एलाइड साइन्सतर्फ सिट थप गरिएको तथा ब्याचलर इन अडियोलोजी एन्ड स्पिच ल्याङ्ग्वेज प्याथोलोजी BASLP र भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र मार्फत रिनल ट्रान्सप्लान्ट फेलोशिप जस्ता नयाँ विशिष्टकृत कार्यक्रम सञ्चालन गरिएको छ। उपकरण व्यवस्थापन बायोमेडिकल औजार उपकरण व्यवस्थापन सूचना प्रणालीको कार्यान्वयनमा ल्याइएको छ। सङ्घीय अस्पतालमा विशिष्टकृत सेवा विस्तारका लागि सिटी स्क्यान, MRI, पेटी स्क्यान जुन सरकारी अस्पतालमा हालसम्म छैन, क्याथ ल्याब जस्ता अत्याधुनिक उपकरणका लागि बजेट सुनिश्चित गरिएको छ। उपकरण मर्मत राष्ट्रिय आविष्कार केन्द्रसँगको सहकारीमा सङ्घीय अस्पतालमा 900 भन्दा बढी बिग्रिएका उपकरण मर्मत गरी पुनः सञ्चालनमा ल्याइएको छ। डिजिटल हेल्थ बिरामीको परीक्षण नदोरियोस् भन्नका लागि एकीकृत विद्युतीय चिकित्सा अभिलेख प्रणाली लागू गर्ने तयारी स्वरूप निर्देशिका जारी गरिएको छ। विद्युतीय स्वास्थ्य अभिलेखका लागि सेन्ट्रल डेटा रेस्पोजिटोरी सिस्टम EHR लागू गरिएको छ। देशभरका 11,237 स्वास्थ्य संस्था र करिब 40,000 स्वास्थ्य कर्मीलाई राष्ट्रिय स्वास्थ्य संस्था एवं स्वास्थ्य कर्मी पञ्जीकरण प्रणालीमा आबद्ध गरिएको छ। चालु आर्थिक वर्षमा 22 सङ्घीय अस्पतालमा एक्सरे फिल्म लगायतका प्रतिवेदन विस्थापन गरी डिजिटल रिपोर्ट उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको औषधि औजार र उपकरण सम्बन्धी अभिलेख व्यवस्था प्रणालीलाई एकीकृत तथ्याङ्क प्राप्त गरी आर्थिक भार समेत कम गर्न EMIS बाट सार्वजनिक सम्पत्ति व्यवस्थापन सूचना प्रणालीमा स्थानान्तरण गरिएको छ। पेसेन्ट पोर्टल र हेल्थ आइडी लागू गर्ने गरी प्रणाली विकास सम्बन्धीको तयारी अन्तिम चरणमा रहेको छ। निरोगी नेपाल
निरोगी नेपाल रोकथाम र प्रवर्धनात्मक कार्यक्रम, जनस्वास्थ्य अभियान तथा कार्यक्रम, नसर्ने रोग फागुन महिनालाई नसर्ने रोग परीक्षण महिना घोषणा गरी आगामी वर्षदेखि राष्ट्रिय कार्यक्रमका रूपमा सञ्चालन गर्न व्यवस्था मिलाइएको छ। सबै स्थानीय तहमा स्क्रिनिङ तथा सचेतना अभियानका लागि आवश्यक स्रोत व्यवस्थापन गरिएको छ। सम्पूर्ण गैर सरकारी संस्था, स्वयंसेवी संस्थाहरूलाई समेत यसमा आबद्ध गरेर यो अभियानलाई व्यापक ढङ्गबाट अगाडि बढाइएको छ। डेङ्गु नियन्त्रण देशमा हरेक वर्ष धेरै जनधनको क्षति गराउने महामारी डेङ्गु नियन्त्रणका लागि साउनदेखि असोज महिनासम्मै खोजेर नष्ट गर अभियानलाई केन्द्रमा राखेर श्रावण महिनालाई डेङ्गु सचेतना महिना घोषणा गरी राष्ट्रिय अभियान सुरु गरिएको छ। एचपीभी खोप 10 देखि 14 वर्षका 14,61,654 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध निशुल्क खोप प्रदान गरिएको छ। एचपीभी खोपलाई नियमित खोप कार्यक्रममा समावेश गरिएको छ। उक्त खोप अभियानमा लक्ष्यको 87% भन्दा बढीलाई यो खोप प्रदान गरिएको छ। जनस्वास्थ्य कर्मी परिचालन, म स्वस्थ मेरो समुदाय स्वस्थ कार्यक्रमका लागि चालु आर्थिक वर्षमा सबै स्थानीय तहमा जनस्वास्थ्य कर्मी परिचालन गर्न बजेटको व्यवस्था गरिएको छ। नागरिक आरोग्य कार्यक्रम, आयुर्वेद, योग, ध्यान र स्वस्थ जीवनशैली प्रवर्धन गर्ने कार्यक्रमलाई चालु आर्थिक वर्षमा सबै स्थानीय तहमा विस्तार गरिएको छ। विद्यालय स्वास्थ्य सेवा तथा नर्सिङ कार्यक्रम अन्तर्गत विद्यालय नर्स कार्यक्रम, विद्यालय स्वास्थ्य दूत, स्कुल हेल्थ एम्बेसडर र स्वास्थ्य प्रवर्धनात्मक विद्यालयको अवधारणाको सुरुवात गरिएको छ। मानसिक स्वास्थ्य सेवा विभागमा छुट्टै युनिट स्थापना तथा चालु आर्थिक वर्षमा सबै स्थानीय तहसम्म मानसिक स्वास्थ्य मनोपरामर्श सेवा विस्तार गर्न स्रोत व्यवस्थापन गरी कार्य अगाडि बढाइएको छ। महामारी तथा विपद व्यवस्थापन चालु आर्थिक वर्षदेखि सबै स्थानीय तहमा महामारी तथा स्वास्थ्य आपतकालको पूर्व तयारी एवं प्रतिकारका लागि आवश्यक स्रोत व्यवस्थापन गरिएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण, बट्टामा 100% चेतावली मूलक चित्र छाप्ने निर्देशिका स्वीकृत गरिएको छ। सुर्ती नियन्त्रणमा देशले पुर्याएको योगदानको कदर स्वरूप विश्व स्वास्थ्य संगठन WHO बाट विशेष अवार्ड प्राप्त भएको छ। सुर्ती सेवनको लत त्याग गर्न चाहनेहरूका लागि राष्ट्रिय स्तरमा सुर्ती छाड्ने हेल्पलाइन 1132 स्थापना गरिएको छ। आयुर्वेद र वैकल्पिक चिकित्सा, बुढालीकण्ठ स्थित राष्ट्रिय आयुर्वेद पञ्चकर्मा तथा योग केन्द्रमा सेवा सञ्चालन गरिएको छ। त्यहाँ बनेको नयाँ भवन र त्यसको ONM गर्ने गरी अगाडि बढाइएको छ। सिंहदरबार वैद्यखानाको पुनर्संरचना र उत्पादन क्षमता विस्तार गर्न 5 वर्षे रणनीतिक योजना सार्वजनिक गरिएको छ। सिंहदरबार वैद्यखानामा विगतमा 13 प्रकारका औषधि उत्पादन भएकोमा हाल 54 प्रकारका आयुर्वेद औषधिहरूको उत्पादन भइरहेको छ। आयुर्वेद औषधिहरूको गुणस्तर बढाउन र निर्यात प्रवर्धन गर्न औषधि कुशल उत्पादन अभ्यास संहिताको 2082 जारी गरिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह र विस्तार, सेवा प्रवाह सुधार र पारदर्शिता, संघीय अस्पतालमा 2 शिफ्ट OPD तथा विस्तारित सेवा कार्यक्रम लागू गरिएको छ। अस्पतालमा टोकन प्रणाली, अनलाइन टिकट, डिजिटल भुक्तानी जस्ता प्रविधिहरूको विस्तार गरिएको छ। अस्पताललाई सेवा शुल्क र खाली शय्याको विवरण वेबसाइट तथा सूचना पाटीमा अनिवार्य सार्वजनिक गर्न लगाइएको छ। फार्मासिस्ट र फार्मेसी सहायकका लागि पहिचान स्पष्ट गर्न ड्रेस कोडको पालना अनिवार्य गरिएको छ। फार्मेसीहरूलाई बिक्री गर्न राखिएका सबै औषधिको विवरण र मूल्य सार्वजनिक गर्न लगाइएको छ। विशिष्टकृत सेवाहरूको प्रादेशिक विस्तार, साथै प्रदेशका सरकारी अस्पतालहरू मार्फत सेवा प्रदान गर्ने गरी क्यान्सर, मुटु रोग, जलन, मृगौला प्रत्यारोपणको सेवा विस्तार गरिएको छ। सोको निरन्तरताका लागि त्यही अनुसारको बजेट र दरबन्दी सिर्जना गरिएको छ। निशुल्क उपचार तथा औषधि, कान्ति बाल, भक्तपुर क्यान्सर, पाटन अस्पताल र BP कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार पूर्णतः निशुल्क हुने व्यवस्था गरिएको छ। संघीय 3 अस्पतालमा पक्षघात, स्ट्रोकको औषधि निशुल्क उपलब्ध हुने व्यवस्था गरिएको छ।
सबै सङ्घीय अस्पतालहरूमा हेमोफिलियाको औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। सरकारी अस्पतालहरूमा सिकल सेल एनिमिया तथा थ्यालेसिमियाका बिरामीलाई आवश्यक औषधि तथा भ्याक्सिन निशुल्क उपलब्ध गराउने गरी अगाडि बढाइएको छ। हाल पश्चिम नेपाल र पूर्वी नेपालका सङ्घीय अस्पतालहरूमा यो लागू भएको स्थिति छ। स्वास्थ्य सूचना र गुनासो सम्बोधन हेलो स्वास्थ्य 1145 निरन्तर सञ्चालन गरिएको छ। त्यहाँ हालसम्म झन्डै 7000 भन्दा बढी गुनासो आइसकेको स्थिति छ र त्यसलाई निरन्तर सम्बोधन गरिराखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यस मातहतका स्वास्थ्य संस्थामा प्रदान हुने सेवाबारे वा कुनै गुनासो भएमा त्यसलाई तत्काल सम्बोधन गर्न हटलाइन सेवा हेलो स्वास्थ्य 1115 को व्यवस्था गरिएको छ। यसलाई प्रभावकारी बनाउनका निम्ति सञ्चारकर्मी मित्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यस अवसरमा त्यसका निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु। नागरिकले सरकारबाट पाउने निशुल्क स्वास्थ्य सेवाबारे सूचनाको अभाव भई कुनै पनि कठिनाई भोग्नु नपरोस् भन्ने उद्देश्यले निशुल्क स्वास्थ्य सेवाका सम्पूर्ण जानकारी स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फत हेर्ने व्यवस्था मिलाइएको छ। उक्त वेबसाइटमा निशुल्क सेवाका प्रकार, सेवा प्राप्त हुने स्थान र आवश्यक पर्ने कागजातहरू जस्ता विवरणका बारेमा सम्पूर्ण जानकारी उपलब्ध गराउने व्यवस्था गरिएको छ। नयाँ र विशिष्टकृत सेवाहरूको सुरुवात, वीर अस्पताल, जलन वार्ड र सर्जिकल आइसियु सेवा विस्तार गरिएको छ। भक्तपुर क्यान्सर अस्पताल सिटी स्क्यान, रेडियोथेरापी सेवा र बाल क्यान्सर उपचारका लागि अन्कोलोजी वार्ड स्थापना गरिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान नशा परीक्षणको इएमजी र एनसिभी अत्याधुनिक सेवा विस्तार गरिएको छ। बीपी प्रतिष्ठान धरान वन वार्ड, अन्कोलोजी वार्ड र मिल्क बैंक सेवा विस्तार गरिएको छ। परोपकार प्रसूति अस्पताल, निसन्तान सेवा, सिमुलेसन ल्याब र न्यूबर्न स्क्रिनिङ सेवा विस्तार गरिएको छ। नारायणी अस्पताल मेमोग्राम सेवा, निसन्तान सेवा सुरुवात गरी क्याथ ल्याबको सुरुवात गर्नका निम्ति भवन प्रयोगमा केही समस्या भइरहेको छ, त्यसलाई एकदमै छिटो सञ्चालनमा ल्याइनेछ। भेरी अस्पताल सिकल सेल उपचार र स्क्रिनिङ युनिट, जलन वार्ड सेवा विस्तार गरिएको छ। भरतपुर अस्पताल क्याथ ल्याब सेवा विस्तार गरिएको छ। अबको 15 दिनमा ट्रोमा उपचार सेवा पनि स्थापना हुने गरी अगाडि बढेको छ। बीपी मेमोरियल क्यान्सर अस्पताल बोन म्यारो प्रत्यारोपण सेवा सञ्चालनका लागि व्यवस्था मिलाइएको छ। कोशी अस्पताल निसन्तान उपचार र स्पाइनल सर्जरी, थ्यालेसेमिया विभागको स्थापना तथा सेवा विस्तार गरिएको छ। बीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र तनहुमा हेमोडायलिसिस सेवा विस्तार गरिएको छ। डेडेलधुरा अस्पताल प्रसूति सेवा विस्तार र हेमोडायलिसिसको सेवा विस्तार गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एनपीएचएल नेपालमै सबै किसिमका परीक्षणहरू सम्भव गराई विदेशमा नमुना पठाउनु पर्ने बाध्यता अन्त्य गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको क्षमता विस्तारका लागि नयाँ प्रविधि र उपकरण थप गरिएको छ। नेपालमै पहिलो पटक स्तन क्यान्सरको वंशानुगत परीक्षण सेवा सुरु गरिएको छ। नेपालमा सम्भव नहुने क्यान्सर सम्बन्धी जटिल ल्याब परीक्षणहरू राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत गराउने प्रबन्ध मिलाइएको छ। अब सबै सरकारी अस्पतालहरूलाई राष्ट्रिय प्रयोगशालामा परीक्षण गर्नुपर्ने व्यवस्था मिलाइएको छ र अन्य प्राइभेट हस्पिटलहरूसँग पनि त्यस अनुसारको एमओयू गर्ने प्रक्रियालाई छिट्टै थालनी गरिनेछ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि स्वास्थ्य सम्बन्धी परामर्श सेवा तथा रोजगारीबाट फर्किए पश्चात निशुल्क स्वास्थ्य परीक्षण सेवा सुरुवात गरिएको छ। अङ्गदान तथा प्राप्तिका लागि अनलाइन प्रणाली सुरु गरिएको साथै मस्तिष्क मृत्यु पश्चात अङ्गदान गर्ने परिवारलाई प्रोत्साहन रकम दोब्बर गरी रु 2 लाख पुर्याइएको छ। स्वास्थ्यमा साझेदारी तथा समन्वय, अन्तर्राष्ट्रिय सहकार्य, भारतसँग स्वास्थ्य क्षेत्र र आयुर्वेद क्षेत्रसँग सहकार्य गर्ने समझदारी पत्र नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको छ। प्रवासी नेपाली स्वास्थ्य क्षेत्रमा प्रवासी नेपालीको ज्ञान र लगानी भित्राउन नेपाल हेल्थ कन्क्लेभ मार्फत 10 बुँदे प्रतिबद्धता जारी गरिएको छ। मालदिव, श्रीलङ्का लगायत विभिन्न देशहरूका विद्यार्थीलाई नेपाल ल्याई पढाउन सहज हुने स्थिति निर्माण गर्नका निम्ति मेडिकल काउन्सिलबाट तयार गरिएको प्रतिवेदन मन्त्रालयबाट स्वीकृत गरी चिकित्सा शिक्षा आयोगमा पठाइएको छ।
अन्य साझेदारी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सार्वजनिक यातायातमा निशुल्क यात्राका लागि यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग सम्झौता गरी लागू गरिएको छ। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको वार्षिक स्वास्थ्य परीक्षण निशुल्क गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका समुदाय र दुर्गम क्षेत्रमा सेवा पुर्याउन जनशक्ति व्यवस्थापन र सेवा प्रवाहमा प्रतिष्ठान, मेडिकल कलेज र विशिष्टकृत अस्पताल लगायतसँग साझेदारी र समन्वय गरिएको छ। आँखा स्वास्थ्य सेवाका लागि नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा अस्पतालसँग त्यहाँ उत्पादित लेन्सको 10% नेपाल सरकारलाई निशुल्क उपलब्ध गराउने लगायतका सम्झौता गरिएको छ। नेपालमा आँखा स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँच पुर्याउन नेपाल नेत्रज्योति सङ्घसँग द्विपक्षीय सहकार्यका लागि सम्झौता गरिएको छ। त्रिभुवन विश्वविद्यालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बीच त्रिविका शिक्षक, कर्मचारी र विद्यार्थीहरूले त्रिवी कल्याणकारी कोषको प्रावधान बमोजिम सङ्घीय अस्पतालबाट स्वास्थ्य उपचार सुविधा पाउने गरी 10 वर्षका लागि सम्झौता पत्र नवीकरण गरिएको छ। यस्तो प्रकारको सम्झौता अन्य विश्वविद्यालयहरूसँग पनि सुरुवात गरिनेछ। जनसङ्ख्या मानव पुँजीमा आधारित जनसाङ्ख्यिक लाभको उपयोग बढाउने, जनसङ्ख्या र विकास बीच तादम्यता कायम गरी दिगो विकास हासिल गर्ने, समावेशिता, सामाजिक न्याय, प्रजनन अधिकारमा आधारित समतामूलक समाज निर्माण गर्ने, ज्येष्ठ नागरिकको ज्ञान, सिप र क्षमतालाई अन्तर्पुस्ता सञ्चार गर्ने र संस्थागत क्षमता र तथ्याङ्क प्रणाली सुदृढ गरी जनसङ्ख्या व्यवस्थापनलाई प्रभावकारी बनाउने गरी राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको छ। यो लगायत हामीले थुप्रै कामहरू अगाडि बढाएका छौँ। आगामी हप्ताहरूमा यहाँहरूले अरू थुप्रै कार्यक्रमहरू लागू भएका समाचारहरू यहाँहरूलाई सम्प्रेषण गरिदिनका निम्ति हामीले अनुरोध गर्नेछौँ। अन्तमा स्वास्थ्य क्षेत्रमा गम्भीर समस्या हल गर्दै लैजान तथा यसको दीर्घकालीन सुधार तथा जनसङ्ख्या जस्तो महत्त्वपूर्ण तर कम चासो दिएको क्षेत्रको आयामिक सुधारका लागि 1 वर्षमा यो स्तरको उपलब्धि हासिल गर्ने यहाँहरू सबैले पुर्याएको सहयोगका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रलाई एकीकृत तथा प्रभावकारी बनाई गुणस्तरीय र सुलभ स्वास्थ्य सेवा आम नागरिकको सहज पहुँच पुर्याउने यस महान अभियानमा यहाँहरूको सहयोग अझ भिजिबल, टेन्जेबल हुनेछ भन्ने विश्वास लिएको छु। चालु आर्थिक वर्षको अन्त्यसम्ममा हामीले थालेका सुधारका अभियानको पूर्णता पाई नेपालको स्वास्थ्य क्षेत्र नयाँ उचाइमा पुग्ने विश्वास हामीले लिएका छौँ। यस बीचमा हामीले जति पनि निर्णयहरू गर्यौँ ती निर्णयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा यहाँहरूले समाचार सम्प्रेषण गरिदिएर सकारात्मक ढङ्गबाट त्यसलाई नागरिक समक्ष पुर्याइदिएर यहाँहरूले पुर्याउनु भएको योगदानप्रति हामी हार्दिक आभार प्रकट गर्छौँ। योग्यता दक्षता अनुसार तलब चित्त बुझ्दो भएन। अब यो चाहिँ नेपालको स्वास्थ्य क्षेत्रको एउटा महत्त्वपूर्ण विषय हो। विशिष्टकृत जनशक्ति भनेर भन्ने, तर विशिष्टता केमा छ त? त्यो चाहिँ तलबमा पनि छैन, स्तरोन्नतिमा पनि छैन, होइन? अब उसको योग्यता र क्षमता अभिवृद्धि गर्ने कुरामा पनि खासै त्यस्तो एकदमै सहज भएको राज्यले थप लगानी गर्ने स्थिति बनेको देखिँदैन। त्यसैले यसमा चाहिँ अब हामीहरूले यो विषयलाई त्यस ढङ्गबाट उठाइरहेका छौँ। अब यो स्वास्थ्य सेवा ऐनकै पनि कुरा छ, हुन त त्यसमा पनि फेरि निजामतीतिरै गाभिने भन्ने कुरा पनि आइरहेको छ। तर जे हुँदा पनि यो चाहिँ विशिष्ट हो भनेर रेकग्नाइज गर्ने स्थिति हुनुपर्छ। यो चाहिँ सरकारी अस्पतालमा काम गर्ने डाक्टरले आफ्नो जीवनयापनका निम्ति चाहिँ न्यूनतम वेतन उसले पाउनुपर्छ, जसले गर्दा ऊ बाहिर जान नपरोस्, अथवा स्वास्थ्यकर्मी भनौँ न, त्यस खालको बुझाइ राज्यको हुनुपर्छ। त्यसलाई हामीले त्यस ढङ्गबाट उठाइरहेको कुरा अनुरोध गर्न चाहन्छु। अब यसमा चाहिँ त्यो जुन जनशक्ति छ, अब बाहिर जाने कुरालाई मैले पलायन त भन्न चाहन्न। अब उसको माग एकदमै धेरै छ। अब हामीले यहीँभित्र राख्नका निम्ति चाहिँ सरकारी क्षेत्रमा चाहिँ आज जति सङ्ख्यामा हुन्छ त्योभन्दा बढी अवसर दिन जरुरी छ। त्यसकै निम्ति हामीले ओएनएम गरेको म त्यो अनुरोध गर्न चाहन्छु। अब उपेन्द्रजीले थुप्रै प्रश्न राख्नुभयो। मुख्य गरी नेपालको ऐन कानुनमा बाजिने विषय हो कि होइन? कानुन एउटा छ, तपाईँले लेखिदिएर मैले अर्कै गर्न त सक्दिनँ। त्यसैले हामीले कानुनै फेर्नका निम्ति हामीले अस्ति एनडेकमा प्रस्ताव लग्यौँ, होइन? प्रस्ताव हामी आफैले लग्यौँ।
यो चाहिँ खरिद ऐन परिवर्तन गर्नका निम्ति हामीले छुट्टै प्रस्ताव लिएर गएको स्थिति छ। त्यो तपाईँले पनि खोज्न सक्नुहुन्छ। अब यो बालुवा किन्ने र स्वास्थ्य सामग्री किन्ने एउटै खरिद ऐन हुनु हुँदैन के। त्यसैले चाहिँ यो चाहिँ गुणस्तरीयतासँग पनि जोडिन्छ। त्यसैले यो हामीले त के हो अरे नेपालमा एउटा पनि उपकरण उत्पादन हुँदैन, सबै बाहिरबाट ल्याउने हो भने त्यसको मूल्य चाहिँ उसले भन्सारमा डिक्लेयर गरेको मूल्यको आधारमा 20% भित्र मात्रै बिडिङ गर्ने हो कि, अथवा उसले किनेर चाहिँ कतिको बिल ल्याउँछ त्यसैभित्र तिमीले चाहिँ जति सक्दो कम नाफा खाऊ र त्यस आधारमा मात्रै दिइन्छ भनेर भन्ने हो कि। त्यसैले अब ऐनले एउटा व्यवस्था गरेको छ, उपेन्द्रजीको कुरा अर्कै छ। त्यसैले नेपालको कानुनको विरुद्ध तपाईँले लेखेदैमा हामीले जान सक्ने त स्थिति हुँदैन। फेरि हाम्रो अर्को समस्या कस्तो हुँदो रहेछ भने बजेट आउँछ वार्षिक रूपमा, तपाईँको धरानमा एमआरआई मेसिन छैन, कतिले थाहा पाउनुहुन्छ। तर हाम्रो यो वर्षको 35% बजेट चाहिँ खरिदै नगरिकन गयो। अब गर्ने के हो, के खरिद गर्ने हो? अब त्यो मैले तपाईँलाई भनेर त्यो मन्त्रीको जिम्मेवारी हुँदैन, त्यसकारण भनेर त्यो म पन्छिन खोजेको पनि होइन। तर कुरा के हो भने यो सबै पक्षको रियालिटी तपाईँले बुझ्नु जरुरी छ। हामी पनि पारदर्शी हुनका निम्ति यो चाहिँ केही नै थाहा नपाएको कुरामा जबरजस्ती कसैले मुछी दिने कुराबाट जोगिनका निम्ति हामी पनि यो खरिद नियमावली चेन्ज हुनुपर्छ। यो खरिद ऐनले पारदर्शी बनाउन सक्दैन। अझ अरबौंको ठेक्का टेन्डर हुने कुरा त तपाईँहरू कहिले लेख्नुहुन्न। त्यहाँभित्र कति होला? एउटा चाहिँ वार्षिक कार्यक्रम भनेको त्यो सुरुमा जुन लागत तोकिएको हुन्छ त्यसको अवधि 6 पटकसम्म बढेको हुन्छ। 6औं पटकसम्म त्यो लागत उसले डिक्लेयर गर्दा कति बढाउँछ होला। त्यसैले यो समग्रतामा यसलाई परिवर्तन गर्न जरुरी छ। यो खरिद ऐन परिवर्तन गर्नका निम्ति हामी लागेका छौँ। अब चाहिँ भनौँ न यो सरकारले परिवर्तन नगर्ने हो भने हामी नै आयोग गठन गरेर के अरे यो समिति गठन गरेर गर्यो बस्दैन, कोही पनि मान्दैन। हामीले यति धेरै खोज्यौँ, यति लाग्यौँ। त्यसैले यो जहाँबाट हुन्छ त्यो जिम्मेवारी त्यसैको हो, त्यसैको हुने गरी यसलाई व्यवस्थित गर्नुपर्छ र सबै कुरा नियमबद्ध ढङ्गले हुने स्थिति बनाउनुपर्छ। अब त्यसको निम्ति अब आगामी वर्ष चाहिँ अब तपाईँलाई म ज्योतिष मान्न त तयार छैन होइन। अब ती खरिद गर्नेहरूसँगै तपाईँको सम्पर्क भएर थाहा पाउनु भएको कि थाहा भएन होइन। त्यसैले म त्यतातिर जान चाहन्न होइन। अब यो चाहिँ अब गृह जिल्ला जानुभयो कि भएन, मैले जिपीको प्रगति विवरण यहाँलाई सुनाएँ। 1000 बेडको अस्पताल भनेर भारत सरकारसँग प्रस्ताव पठाइएको थियो। यो 1000 बेड हुने नदेखेपछि मैले नै 300 मा घटाएर त्यसअनुसारको डिपिआर तयार गरेर अहिले चाहिँ यो जुन भारत सरकारसँग सम्झौता गर्ने भनेर नेपालको क्याबिनेटले पास गरेको छ त्यो त्यही भित्र छ। त्यसैले त्यो जिपी अस्पताल जसरी पनि बनाउने भनेर लागिरहेको छु। अब दमौली अस्पतालमा के सेवा विस्तार भयो तपाईँले त्यहीँ फोन गरेर सोध्नु होला। अरू चाहिँ अब भ्याएसम्म, अब यहाँ म घरमै जाने भ्या छैन होइन, भ्याएसम्म म कोसिस गरिरहेको छु। फेरि अब गृह जिल्ला भन्ने कुरा पनि अब म यहीँबाट चुनाव लडेर जितेको, काठमाडौँकै जनताले मलाई त्यत्रो माया गरे, यहीँ पनि मैले थुप्रै कामहरू गरिरहेको छु। अब जीवनजीले यो शारीरिक अपाङ्गता भएका व्यक्तिहरू, अब यो चाहिँ बडा संवेदनशील कुरा छ, तपाईँले ध्यानाकर्षण गर्नुभयो। अब यो खास त गार्जियन खोज्न नपर्नुपर्ने हो, व्यवहारिक पक्षमा के रहेछ यसलाई हामीले सुधार्नेछौँ। भिसा काफ्लेजीले यो पत्रकार माफ गर्नु होला, यहाँ बस्ने ठाउँ पनि उपलब्ध गराउन सकिएन छ, अलि म क्षमा चाहन्छु। अब यो हामी सबै मन्त्रालयको पत्रकार सम्मेलन हो भनेर हामी सबै उपस्थित भयौँ। यो अलिकति हामीले त्यसलाई आगामी दिनमा व्यवस्थित गर्नेछौँ। यो कडा रोगको चाहिँ हामीले 2 लाख थपिएको भनेका छैनौँ, पुरानो 1 लाखमा अर्को 1 लाख थपिएको। अब यदा कदा तपाईँले के सुन्नुभयो होला भने अब यो एकपटकका लागि 3 लाख पुग्छ भन्ने कुरा सुन्नु भएको हुनसक्छ होइन। यो आजकल त्यो बोल्दा पनि म अहिले अलि लास्टमा भन्छु। यो चाहिँ कस्तो छ भने 1 लाख थियो, अर्को 1 लाख थपिएको हो। अब अर्को 1 लाख चाहिँ हामीले अर्को 1 लाख भन्नाले यो विपन्न सुविधा अन्तर्गत जुन रकम दिइन्छ, यो रकम दिँदा के भयो भने मन्त्रालयले दिने विपन्न सुविधाको एउटा रकम छ, बिमाले दिने बिमा सुविधाको अर्को रकम छ, अनि अस्पतालले के भनिदिँदो रहेछ भने दुईटै सुविधा तपाईँले पाउनुहुन्न भनिदिँदो रहेछ। खासमा त्यो दुईटै सुविधा पाउँछ। त्यसैले अब हामी यो विपन्न पनि बिमासँग जोड्दैछौँ। विपन्न बिमासँग जोडियो भने 8 प्रकारका गम्भीर रोगहरूमा के हुन्छ भने जस्तै क्यान्सरको चाहिँ अहिले विपन्नबाट 1 लाख प्राप्त हुन्छ,
बिमाबाट 2 लाख प्राप्त हुन्छ अनि क्यान्सरको बिरामीले 3 लाख प्राप्त हुने स्थिति हुन्छ। यसमा चाहिँ सबभन्दा बढी लाभ भनेको अलि सहयोग कसलाई पुग्छ भने यो चाहिँ यो ट्रान्सप्लान्ट गर्नेलाई पुग्छ। जस्तै उहाँहरूले चाहिँ ट्रान्सप्लान्टमा 4 लाख, तपाईँको औषधिमा 1 लाख, म्याचिङमा 50,000, 5,50,000 पाउनुहुन्छ। उहाँहरूलाई बिमामा जोड्ने हो भने 7,50,000 पाउनुहुन्छ। त्यस्तै यो त्यो हार्टको स्टन हाल्नेमा 3,50,000 छ, उहाँहरूलाई बिमामा जोडिदिने भने उहाँहरूले 5,50,000 पाउनुहुन्छ। त्यसैले अब हामी विपन्न र बिमालाई एकै ठाउँमा राखेर नागरिकलाई, अलि जटिल समस्या भएका नागरिकहरूलाई थप सेवा सहयोग गर्न सकिन्छ कि भनेर त्यो गर्ने कोसिस गरिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। त्यसपछि यो मैले यही अनुरोध गरेँ। अतुलजीले चाहिँ इन्डिकेसनले के भन्छ, कृष्ण सरले भन्नुभयो, सचिवज्यूले पछि यसको हामीले पुस्तिका पनि प्रकाशित गर्ने छौँ भनेर भन्नुभएको छ। म व्यक्तिगत रूपमा मैले त्यतातिर धेरै जानकारी लिइरहेको रहेनछु, म अब लिनेछु, त्यो पनि यहाँलाई हामीले ल्याउनेछौँ। यो पदमजीले चाहिँ कसको प्रश्नमा चाहिँ मेरो पनि त्यही हो भन्नुभएको थियो, मैले अलिक उ गरेछु। अनि यो राजनजीले राफसाफ भुक्तानी कसरी हुन्छ, के योजना छ? अब यो मैले मात्रै होइन, माननीय चाहिँ अर्थमन्त्रीज्यूले बजेटमा पनि भन्नुभएको छ। अहिले हामीले चाहिँ अस्थायी दरबन्दीमा चाहिँ 180 जना थप डाक्टरहरू राखेर धमाधम, यो चाहिँ न्युज पनि आयो, के अरे एकजनाले 400 कसरी गर्न सक्छ, त्यहाँ भइरहनु भएका 15 जनाले एक दिनमा 600 गर्नुभएको रहेछ। त्यसैले उहाँहरूले फटाफट गर्नुभएको छ। अब म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले एकदमै छिटो कुन अस्पताललाई कति दिने हो भन्ने टुङ्गो लागेपछि अहिले त हामीसँग भएको रकम पहिलो चरणमा हामी दिन्छौँ, चाहिँ यो एकदमै छिटो हुन्छ। मलाई लाग्छ अब आगामी आर्थिक वर्ष त भन्नै पर्यो, तर यो भदौभन्दा उता जाँदैन। यो चाहिँ अब त्यसपछि शिवहरि सरले यो डाक्टर साहबको आन्दोलन, अब यो आन्दोलन गर्ने मित्रहरूलाई को पनि समस्या चाहिँ छ होइन। अब तर हाम्रो आग्रह चाहिँ के हो भने उहाँहरूको समस्या हुन्छ, सरकारसँग समस्या समाधान गर्नुपर्ने, सरकारलाई माग राख्नुपर्ने हुन्छ। अब चाहिँ उहाँहरूले आन्दोलन गरिदिएपछि दुःख हुन्छ नागरिकलाई, कहाँबाट चाहिँ अपरेसनको पालो परेर त्यो दिन आउनुहुन्छ, आन्दोलन भएर त्यत्तिकै फर्किनु परेको थुप्रै त्यस्ता वर्गलित उदाहरणहरू छन्। अब उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, अरू उपायले दबाब दिने कोसिस गर्नुहोस्। अब उहाँहरूका विषयमा पनि हामी संवेदनशील हुन जरुरी छ, केही विषयहरू छन्, तर चाहिँ जुनसुकै प्रोफेसनलको विषय पनि चाहिँ नागरिकलाई समस्या पर्ने ढङ्गबाट अगाडि ल्याइने कुरा चाहिँ उपयुक्त हुँदैन। त्यसमा चाहिँ उहाँहरूका विषयलाई हामीले सजिलो गरी समाधान गर्ने र नागरिकलाई शास्ति नहुने स्थिति निर्माण गर्न उहाँहरू पनि गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यो अघि सचिवज्यूले यो 396 अस्पतालहरूको बारेमा, यो खास गरी यो भेग कुरा भन्दा पनि हाम्रो अनुरोध के हो भने 48वटा अस्पताल जुन हस्तान्तरण भइसकेको थियो त्यसलाई हामीले चाहिँ सञ्चालनमा ल्याइसक्यौँ। अब ठुलो बिल्डिङ देखिन्छ बाहिरबाट, तर भित्र समस्या के हुन्छ भने कतिको भुक्तानी भएको हुँदैन, कतिको त्यो उजुरी अख्तियारमा परेको हुन्छ, अब कतिको चाहिँ त्यो कन्ट्र्याक्टरले हस्तान्तरण गरेको हुँदैन। त्यसैले त्यस्तो कारणले पनि थुप्रै रोकिएको स्थिति छ। तर जहिले हस्तान्तरण हुन्छ, हस्तान्तरण हुने बित्तिकै चाहिँ हामी ती अस्पतालहरूलाई चाहिँ पालिकासँग प्रदेशसँग मिलेर चाहिँ हामीले त्यसलाई चाहिँ सञ्चालनमा ल्याइहाल्छौँ। यो चाहिँ आधारभूत अस्पताल, यो प्रथम सेवा बिन्दु, यसलाई चाहिँ व्यवस्थित गर्नका निम्ति सङ्घीय सरकारले चाहिँ स्थानीय सरकारलाई चाहिँ व्यापक ढङ्गले सहयोग गर्ने, त्यसअनुसारको रकम विनियोजन गरिएको स्थिति छ। यहाँहरूले रकम यो के अरे बजेटको शीर्षकमा पनि यसभन्दा अगाडि 8-10 करोडको हुन्थ्यो, हामीले अरबकै हाराहारीमा त्यो रकमलाई चाहिँ गरेका छौँ, व्यवस्था गरेका छौँ। त्यसैले यो पटक परिणाम आउँछ। यो चाहिँ रामप्रसाद सरले अब यो चाहिँ आइरन चक्कीको कुरा अघि सचिवजीले गर्नुभयो, टेक्निकल्ली म धेरै जानकार थिइनँ, अब जानकार छु, यो एकदम छिटो समाधान हुन्छ। यो चाहिँ भिसीको कुरा चाहिँ अब यसमा विभिन्न पक्षहरू लुकेका छन्। अब यसलाई चाहिँ म्यारिटको आधारमा छिटो गर्ने हाम्रो प्रयास छ। अब खास गरी अब यो लिडरसिपको कन्फ्लिक्टका कारणले, अब त्यहाँ विभिन्न समस्याहरू भएका कारणले प्रतिष्ठानहरू जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी बढ्न सकेको छैन। त्यसैले चाहिँ हामीले अब आउने नेतृत्व प्रतिष्ठानहरूलाई व्यवस्थित ढङ्गले अगाडि लाने गरी अगाडि जान सकोस् भन्ने आशयलाई पनि सँगसँगै जोडेका छौँ। हामीले यसलाई छिटोभन्दा छिटो गर्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अब वर्षाजीले यो
वीर हस्पिटल यो अघि हाम्रो उपेन्द्रजीले पनि सोध्नु भएको थियो, वीर हस्पिटलमा के भयो भन्ने कुरा त अघि नै हामीले उल्लेख गरियो। त्यसको सबभन्दा ठुलो समस्या इमर्जेन्सी हो। त्यसैले अहिले इमर्जेन्सीको 72 बेड हामीले थप्दैछौँ हैन। पहिला म आउँदा चाहिँ त्यहाँ फार्मेसी नै खुलेको थिएन, चलेको थिएन, आउने बित्तिकै फार्मेसी सञ्चालन गरियो। अब यो सरकारी अस्पतालहरूमा कस्तो रहेछ भने मैले पहिले पनि भनेको छु, अब एकदम त्यसलाई नकारात्मक ढङ्गले बुझ्दा भिड भनेर भन्ने गरिन्छ। डाक्टरले राम्रो उपचार गर्थेन भने त्यहाँ त्यतिका मान्छेहरू जाँदैन। अब त्यो फेरि आकर्षण भन्यो भने ए बिरामीहरू आए, बिरामी बोलायो मन्त्रीले भनेर भन्नेहरू पनि हुनुहुन्छ। आकर्षण भन्दा पनि खास चाहिँ सरकारी अस्पतालहरूमा विश्वास छ, त्यो विश्वासलाई व्यवस्थित गर्न सकिएको छैन, त्यसको क्षमतै छैन। अब तलमाथि तला थप्ने, पुरानो भवन भत्काउने, अब यो नगरिकन त्यहाँ चाहिँ त्यो स्पेसै क्रिएट गर्न नसकिने समस्या रहेछ। अब त्यही स्पेसभित्र अब हामीले 72 बेडको आइसियु, अब यो त्यसको आधा त केही दिनमै त्यो सेवा सुरु हुन्छ। त्यो चाहिँ अब अरू थप बेडका निम्ति पनि बजेट सुनिश्चित गरेर काम भइरहेको छ। यहाँहरूले भन्नुभएको ठिक कुरा हो कि हामीले अहिले हाम्रो मदन उपाध्यायजीको नेतृत्वमा एउटा समिति बनायो, वीर अस्पताललाई कसरी सुधार गर्न सकिन्छ। 3-4 दिन अगाडि उहाँले प्रतिवेदन, उहाँको समितिले प्रतिवेदन दिएको छ, हामीले त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्छौँ। अरू धेरै कुरा गरेर नागरिकलाई सुधार भएको महसुस हुँदो रहेनछ। अस्पतालमै सुधार भयो भने मात्रै नागरिकलाई सुधार भएको महसुस हुने रहेछ। यो कुरालाई हामीले गम्भीर ढङ्गले लिएका छौँ, त्यसअनुसार गर्ने कुरा अनुरोध गर्न चाहन्छु। अब यो निःशुल्कका विषयमा चाहिँ जुन अस्पताल हामीले भनेका छौँ नि, अब स्टोकको औषधि अब चाहिँ कोसीमा खोज्न गएर चाहिँ भेटिँदैन। हामीले 3टा अस्पतालमा लागू गरेको हो, 3टा अस्पतालमा निःशुल्क उपलब्ध छ, त्यो जतिसुकै महँगो भए पनि। त्यसपछि हामीले अरू जुन निःशुल्क कार्यक्रम सञ्चालन गरेका छौँ र तोकिएका अस्पताल सबैमा उपलब्ध छ। अब यसमा समस्या के भइरहेको छ भने दाताले दिन्छु भनेको छ, WHO ले दिन्छु भनेको छ, अर्थ मन्त्रालयले त्यसमा ट्याक्स लाग्छ भनेको छ। फेरि हाम्रो सरकारी संरचना कस्तो रहेछ भने वनले जसरी पनि रुख जोगाउने अनि निर्माण यो भौतिक पूर्वाधारले जसरी पनि रुख काट्ने, त्यसैमा टसल भएर यो कामहरू चाहिँ अगाडि बढ्न असाध्यै गाह्रो रहेछ। अब बढी राजस्व सङ्कलन गर्ने, कर उठाउने अर्थको धर्म हो, उसले निःशुल्क औषधिमा पनि उठाउँछु भनेर भन्न थालेको छ। त्यसैले यसमा नेगोसिएसन गर्न जरुरी छ। तर हामीले जति निःशुल्क घोषणा गरेका छौँ, मतलब त्यो लागू गरेका कार्यक्रम तोकेका छौँ, त्यो सबै चाहिँ लागू भएको छ। ती अस्पतालहरूमा लागू भएको विषयमा अनुरोध गर्न चाहन्छु। वर्षाजीले डक्टर जान नचाहने, यो मैले प्रष्ट ढङ्गले भनेको छु। मैले स्वास्थ्य मन्त्री भएर केही पनि लुकाएको छैन। मैले भनेको छु कि तपाईँको गजेन्द्र नारायणमा थाई दरबन्दीको एकजना मेसो मात्रै हुनुहुन्छ, सरुवा गऱ्यो रमानै बुझ्नुहुन्न। कहाँ मिलाएर नेपालका नेता जति सबैले त्यो मान्छेलाई किन उहाँ पठाएको, त्यो यहीँ राखिदेऊ। भाषण चाहिँ ठुलो गर्ने, तर आफ्नो मान्छेले पर्यो भने चाहिँ भनिहाल्ने फेरि। त्यसैले त्यो डडेलधुरामा नि त्यही छ, गजेन्द्र नारायणमा नि त्यही छ। त्यसकारणले चाहिँ अब जो सरुवा जहाँ चाहिँ उहाँहरूको चाहिँ दरबन्दी छ त्यहाँ जानुभएको छैन। अब एकदमै अनुनय विनय गरेका छौँ, तपाईँ नगएसम्म त्यहाँको स्वास्थ्य सेवा चलेन। तपाईँ गइदिनुहोस्, सरकारी जागिर खाइसकेपछि तपाईँहरूले चाहिँ खटाएको ठाउँमा गइदिनुपर्छ। हामीले विनम्रतापूर्वक अनुरोध गरेको स्थिति छ। त्यसैले अब यो बाहिर अब लोकसेवाले चाहिँ रुकुम अस्पतालका लागि भनेर चाहिँ लिनुपर्ने स्थिति छ। हामीले यो ओएनएम जुन गरेका छौँ, त्यो ओएनएममा चाहिँ हाम्रो उद्देश्य बाहिर पठाउनका निम्ति यो गरिएको हो। त्यसैले चाहिँ त्यसको उद्देश्य चाहिँ बाहिर कसरी जनशक्ति पुर्याउन सकिन्छ। अब लोकसेवाले नै गजेन्द्र नारायणका निम्ति लिने, डडेलधुराका निम्ति लिने, गेटाका निम्ति लिने त्यस्तो स्थिति बनाउन सकिन्छ कि अथवा कुन उपायले गर्न सकिन्छ, त्यसमा कोसिस गर्ने कुरा अनुरोध गर्न चाहन्छु। सागरजीले चाहिँ यति बेला वीरको उपेन्द्रजीकै प्रश्न दोहोऱ्याउनु भएको छ। अब तपाईँले भनेको संवेदनशीलतालाई म बुझ्छु, तर ठ्याक्कै अनुभूति गराउन चाहिँ समय लाग्छ। हामीले चाहिँ त्यसको परिणाम देखाउँछौँ, त्यो प्रतिबद्धता पनि म अनुरोध गर्न चाहन्छु। यो मस्तिष्क मृत्युको विषय चाहिँ अब यो चाहिँ हामी एकदमै धेरै लाग्यौँ। यसका थुप्रै उदाहरणहरू छन्। एकजना के गर्नुभयो भने अब त्यस्तो भनेको एकजना एकदमै अन्तिम उसमा हुनुहुन्थ्यो, अस्पतालले मस्तिष्क मृत्यु भएको डिक्लेयर गर्यो। त्यसपछि उहाँले पहिलेदेखि आफन्त को हुनुहुन्छ चिनेर बस्नु भएको रहेछ। उहाँले चाहिँ सबैलाई रिक्वेस्ट गर्नुभयो,
रिक्वेस्ट गर्दा चाहिँ आमाले अब कहाँ मेरो छोरो स्वर्ग जाँदैन भन्नुभयो, अर्कोले के भन्नुभयो, दिँदै दिनुहुन्न। परिवारको एकजना सदस्य मात्रै चाहिँ कन्भिन्स हुनुभएको थियो, उहाँले अरूलाई कन्भिन्स गर्नै सक्नु भएन। म प्रत्यक्षदर्शी छु। त्यसैले यसलाई कसरी बुझाउने, यो असाध्यै अप्ठ्यारो छ। संसारमा कुनै पनि धर्मले अर्काको सेवा नगर्नु भनेको हुँदैन। आँखा नदेख्नेलाई आँखा दान दिने, त्योभन्दा राम्रो स्वर्ग जाने उपाय के हुन्छ? मृगौला फेल भएको मान्छेलाई मृगौला दिएर त्यो मान्छेलाई स्वस्थ बनाइदिने, त्योभन्दा ठुलो धर्म के हुन्छ? तर हामीले हाम्रो समाजलाई बुझाउन सकिरहेका छौँ। त्यसैले यसमा चाहिँ बढी समाजलाई बुझाउने अभियान चाहिँ चाल्नुपर्ने रहेछ। त्यसको पनि हामीले योजनाबद्ध कार्यक्रम बनाउन खोजिरहेका छौँ। यो औषधि, अब जटिल रोगका औषधि पाउन नसकेको, अत्यावश्यक औषधि दर्ता हुन नसकेको, यो अघि सचिवज्यूले पनि भनिसक्नु भएको छ। अब यो दर्ता कस्तो छ भने एउटा सिद्धान्त बनाएर गर्नुपर्ने, एउटा प्रष्ट सार्वजनिक मापदण्ड बनाएर गर्नुपर्ने जस्तो देखिन्छ। अब यो कस्तो हुँदो रहेछ भने ल दर्ता भयो, भोलिपल्ट फलानाले पैसा खाएर दर्ता गर्यो। अब सबैले पाउँदैनन्, नपाउनेले भोलिपल्ट त्यही गर्छ। त्यसैले त्यसको एउटा स्पष्ट मापदण्ड दायाँ बायाँ हुँदै नहुने गरी अब बनाउन जरुरी रहेछ। त्यसको लागि पनि हामीले काम गर्ने कुरा अनुरोध गर्न चाहन्छु। यो चाहिँ फार्मेसीहरूले औषधि छैन, विशेष गरी सरकारी अस्पतालले यो चाहिँ भन्न पाइँदैन, यो गैर कानुनी हुन्छ होइन। अब यसलाई चाहिँ हामीले अस्पतालहरूलाई अनुरोध गरिसक्यौँ, तर अब यस एकदमै एग्रेसिभली त्यसलाई लागू गर्न हामीले कोसिस गरिरहेको कुरा अनुरोध गर्दै, अब अन्तिममा मैले एउटा कुरा चाहिँ हिजो मैले नवलपरासीमा बोल्दा के भनेको थिएँ भने, यो चाहिँ खास मैले स्वास्थ्य कर्मीहरूको पक्षमा भनेको। म सामान्यतया कसैलाई नचिडाउँ भन्ने मनसायकै मान्छे हुँ। त्यसमाथि जसले नेपालमा चाहिँ शिशु मृत्युदर घटाएको छ, मातृ मृत्युदर घटाएको छ, बाल मृत्युदर घटाएको छ, जसले त्यत्रो काम गरेको छ, त्यो समुदायलाई मैले त्यस्तो भन्ने कुरै हुँदैन। मैले उहाँहरूले काम गर्नु भएको होइन भनेको होइन, उहाँहरूले काम पाउनु भएन भनेको। अब बस्ने भवनै छैन, कहाँ गएर काम गर्ने होइन? उपकरण केही पनि छैन, केले ज्वरो नाप्ने, केले अक्सिजन नाप्ने होइन, त्यो केले प्रेसर नाप्ने, केले डायबिटिज नाप्ने? उपकरण पनि छैन, तपाईँको चाहिँ बस्ने ठाउँ पनि छैन। अब मैले चाहिँ गर्मीमा घाम भनेको के हुन्छ नि, बस्ने ठाउँ नभएपछि त के अरे गर्मीमा शीतल भनेपछि त बस्ने ठाउँ नपाएपछि त घाममा बस्दैन, अनि जाडोमा पनि चाहिँ छारीमा बस्दैन, घाममै बस्छ। चौरमा बसेर या बाहिर बसेर काम गर्नुपर्ने स्थिति छ भनेर भन्न खोजेको। उहाँहरूकै पक्षमा उहाँहरूलाई बस्ने ठाउँ पनि बनाइदिनु पर्यो, आवश्यक उपकरण पनि दिनु पर्यो, औषधि पनि दिनु पर्यो। 98 प्रकारको औषधि निःशुल्क भनेर भनेको छ। उहाँ चाहिँ प्राथमिक सेवा केन्द्रमा बस्नुहुन्छ, औषधि उपलब्ध छैन, अनि औषधि चाहिने मान्छेले गएर उहाँलाई करकर गर्दैन। त्यसैले उहाँहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्यो भनेर भन्न खोजेको। अनि अर्को समस्या कस्तो छ भने, एउटा स्वास्थ्य चौकीमा चाहिने भन्दा डबल हुनुहुन्छ, अर्को स्वास्थ्य चौकीमा खाली छ। यो पनि उहाँहरूको दोष होइन, त्यो स्थानीय तहको दोष हो। त्यसैले आधारभूत उपचारको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई हो। मैले स्थानीय तहलाई व्यवस्थापन गरिदिनुहोस्। हाम्रा स्वास्थ्य कर्मीहरूलाई एकदमै ठुलो अप्ठ्यारो परेको छ। गाउँ गाउँमा गएर उहाँहरूले उपचार गर्नुभएको छ, बाटो छैन, गाडी छैन, अब त्यो सेवा सुविधा पनि एकदमै धेरै सीमित छ, एकदम कठिन काम गर्नुपर्ने छ। त्यो चाहिँ युद्धमा पठाएको सिपाहीलाई चाहिँ हतियारै नगरी पठायो भने त्यसले सशस्त्र युद्ध कसरी लड्न सक्छ? त्यसैले त्यो भन्न खोजिएको। त्यहाँ चाहिँ अब केही ठाउँहरूमा भन्नु पर्थ्यो, सबैमा त्यस्तो छैन होला, त्यो केही ठाउँहरूमा भन्नु पर्थ्यो भने मैले गल्ती गरे हो। मैले चाहिँ सबैको चाहिँ बुझिने गरी मैले भने, मैले चाहिँ उहाँहरूले काम गर्नु भएन भनेर भनेको होइन, उहाँहरूलाई काम गर्ने वातावरण भएन, उहाँहरूले काम गर्न पाउनु भएन भन्ने अर्थमा मैले भन्न खोजेको। त्यसैले म उहाँहरूकै पक्षमा छु। यो वर्ष प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई स्तर उन्नति गर्न यति धेरै रकम आजसम्म परेकै थिएन। हामीले चाहिँ त्यो कुरामा गम्भीर नभएको भए यसो यो त स्थानीय तहको जिम्मेवारी हो भनेर हामीले त्यतिकै छोड्थ्यौँ। हामीले आधारभूत अस्पताल सञ्चालन गर्न यति धेरै मेहनत किन गरेका छौँ?
यो त हामीले स्वास्थ्य प्रणाली जसरी विकास गर्न खोज्दैछौँ त्यसको प्रवेश बिन्दु नै चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हो, स्वास्थ्य चौकी हो। त्यही उपचार राम्रो भएन, त्यही परीक्षण भएन भने त्यो टर्सरी अस्पताल आइहाल्छ नि। अनि सबै मान्छे टर्सरी अस्पताल आउने स्थिति भएपछि यसले थ्याक्दैन। पहिला त बिरामीलाई त्यही रोक्न सक्नु पर्यो हामीले। त्यहाँ रोक्नका निम्ति चाहिँ त्यो प्राथमिक उपचार दिनका निम्ति के चाहिन्छ, त्यहाँको ल्याब व्यवस्थित हुनु पर्यो। त्यसैले अहिले चाहिँ आधारभूत अस्पताल बनेको यही 48वटा मात्र नै हो। 48वटा भन्दा बढी पालिकामा त बनेकै छैन, बस्ने घरै छैन। त्यहाँ माथि टिन छ, त्यो कतिखेर खस्छ थाहा, त्यो चाहिँ मान्छे माथि खस्ने खतरा छ। पर्खाल चाहिँ गर्लमै मान्छे माथि आएर बस्छ, त्यस्तो ठाउँमा कोही बस्छ? त्यसैले हामीले पालिकालाई के भनेका छौँ भने अघिल्लो पटक पनि हामीले त्यो प्याकेज अन्तर्गत 39 लाख रुपियाँ स्वास्थ्य चौकी चाहिँ बनाउनका निम्ति हामीले भनौँ न त्यो थप हुन्छ भनेर पालिकालाई उपलब्ध गरायौँ। त्यसैले चाहिँ पालिका र हामी मिलेर चाहिँ स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गरौँ भनेर मैले त्यो कुरा भनेको। उहाँहरूलाई धेरै दुःख भयो, धेरै समस्या भयो, काम चाहिँ गर्न चाहनुहुन्छ तर पाउनु भएन भनेर त्यो भन्न खोजेको। अब रिफर लिनका निम्ति प्रथम सेवा बिन्दुमा जहाँ दर्ता भएको छ त्यहाँ जानु पर्दैन, जहाँ हुनुहुन्छ त्यहीँबाट गर्न सक्नुहुन्छ। रियल टाइम भनेर 3 महिना थियो, त्यो घटाएर 1 महिना ल्याइएको छ होइन। अब रिफर भएका व्यक्तिहरूको टर्सरी अस्पतालमा उपचार नगर्ने सुविधा छैन। अब एउटा समस्या रिफर दिएन भन्दा पनि अहिले रिफर सेन्टरमा चाप बढेको छ। त्यहाँ भएको एकजना डाक्टरले पुगेको छैन, अब त्यहाँ डाक्टर थप गर्नुपर्ने छ। यसैमा त मैले तपाईँलाई अहिले स्वास्थ्य कर्मीहरूको कुरा गरेको होइन। अब रिफर एउटा त यो के अरे प्रथम सेवा केन्द्र कतिपय पालिकामा छँदै छैन। सबै पालिकामा प्रथम सेवा केन्द्र बनाउन जरुरी छ। अब प्रथम सेवा केन्द्र बनाउँदा के हुन्छ भने त्यो सेवा केन्द्रले आम्दानी पनि गर्छ। त्यो सेवा केन्द्र बनाउने दायित्व स्थानीय तहको। हामीले उहाँहरूलाई के भनेका छौँ भने तपाईँको सेवा केन्द्र सुचारू गर्नका निम्ति के सहयोग गर्नुपर्छ सङ्घीय मन्त्रालयमा लेखेर पठाउनुहोस्। हामी सेवा केन्द्र सञ्चालन गर्नका निम्ति सबै खाले सहयोग गर्न तयार छौँ। अब हामीले चाहिँ प्रथम सेवा बिन्दुमा चाहिँ थप डाक्टरहरू बढाउने र रिफर लिन आउनुभएका सबैले रिफर पाउने व्यवस्था गर्छौँ। धन्यवाद।